नमस्कार, यो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालको संविधान सर्वस्वीकार्य भएको एमाले अध्यक्ष ओलीको दावी। मधेस केन्द्रित दलहरूको दोहोरो नीतिले जनता अलमलमा परेको आरोप। पदक वितरणमा सरकारले मन पर्दी गरेको जिकिर। आफ्नो उम्मेदवारी पुष्टि गर्न कङ्ग्रेस प्रवक्ता शर्माद्वारा राजनैतिक अवधारणा सार्वजनिक। राजनीतिक नेतृत्वमा भिन्न प्रणाली निर्माण हुने दावी। र यमनको हुती समूहद्वारा आफ्ना सर्वोच्च नेताको हत्यामा संलग्न 9 जनालाई मृत्युदण्ड। साउदी अरबका राजकुमार र अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पलाई पनि सजायको फैसला। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको संविधान सर्वस्वीकार्य भएको बताउनु भएको छ। आज 7 संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा नेकपा एमाले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेपालको संविधान सर्वस्वीकार्य भएको बताउनु भएको हो। संविधान जारी गर्दा का केही मतभेद भएको भए पनि अहिलेको अवस्थामा संविधान सर्वस्वीकार्य बनेको उहाँले बताउनुभयो। मधेस केन्द्रित दलहरूप्रति लक्षित गर्दै उहाँले नेपालको संविधानको निष्ठा र वफादारिताका साथ शपथ खाई लाभको पदमा पुग्ने र संविधानमा मतभेद कायम नै छ भन्ने दोहोरो नीति जनतालाई धोका दिने कुरा मात्रै भएको उहाँले बताउनुभयो। नेकपा एमालेका स्थायी कमिटी सदस्य सुभाष नेम्बाङले सरकारले दिएको पदक फिर्ता गर्न न्यायाधीशहरूलाई आग्रह गर्नुभएको छ। आज 7 संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा नेकपा एमाले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता नेम्बाङले केपी शर्मा ओली नेतृत्वको सरकारका विरुद्ध भूमिका खेल्ने तथा सर्वोच्च अदालतमा मुद्दा मामिलाको प्रक्रियामा जाने कानुन व्यवसायी लगायतका व्यक्तिहरू लगायत मुद्दाको फैसला गर्ने संवैधानिक इजलासमा बसेका व्यक्तिहरूले सरकारबाट पदक पाएको भन्दै यो काम बैठक भएको बताउनुभयो। नेपाली कङ्ग्रेसका प्रवक्ता तथा महामन्त्री पदका प्रत्याशी विश्वप्रकाश शर्माले आफ्नो उम्मेदवारी पुष्टि गर्न राजनैतिक अवधारणा सार्वजनिक गर्नुभएको छ। गृह जिल्ला झापामा आयोजित कार्यक्रमका बीच शर्माले आफ्नो अवधारणा सार्वजनिक गर्नुभएको हो। उहाँले एक राजनीतिक कर्मीले आफ्नो जीवनकालमा एकपटक राष्ट्रपति, 2 पटक प्रधानमन्त्री, 3 पटक मन्त्री र 4 पटक सांसदको शपथ लिने प्रस्ताव गर्नुभएको छ। यसबाट राजनीतिक नेतृत्वमा आगमन र बहिर्गमनको भिन्न प्रणाली निर्माण हुने शर्माको दावी छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोही अवधिमा 1413 जना संक्रमण मुक्त भएका हुन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पिसिआर विधिबाट भएको परीक्षणमा 784,567 जना र एन्टिजेन विधिबाट भएको परीक्षणमा 88,986 जना पुगेको छ। संक्रमितमध्ये 749,313 जना संक्रमण मुक्त भएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। यससँगै मृतकको कुल संख्या 11,040 पुगेको छ। हाल देशभर 24,313 जना सक्रिय संक्रमित रहेका छन् भने 117 जना भेन्टिलेटरमा छन्। यमनको हुथी समूहले आफ्ना सर्वोच्च नेताको हत्यामा संलग्नलाई मृत्युदण्ड दिएको छ। 3 वर्ष पहिले हुथी समूहका सर्वोच्च नेता सालेह अल सामतको हत्या प्रकरणमा संलग्न 9 जनालाई मृत्युदण्ड दिइएको हो। हुथी अदालतले साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सहित अन्य 7 जनालाई पनि मुद्दा चलाएको थियो भने उनीहरूलाई पनि हुथी अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। अदालतले दोषी ठहर गरेका 16 जनामध्ये 9 जनालाई मृत्युदण्ड दिइएको हो। सन् 2018 अप्रिलमा हवाई हमलामा समात सहित अन्य 6 जनाको ज्यान गएको थियो। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।